आगामी मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा सत्ता गठबन्धनका दलहरू सिट बाँडफाँडको सहमति नजिक पुगेका बेला नेकपा एमाले भने अलमलको अवस्थामा छ। एमालेले एक्लै निर्वाचन लड्ने कि अन्य दलसँग तालमेल गरेर निर्वाचनमा जाने भन्ने विषयमा कुनै निर्णय गर्न सकेको छैन। स्थानीय तहको निर्वाचनमा सत्ताधारी दलहरू एक भएर निर्वाचन लड्दा ठूलो क्षति बेहोरेको एमाले आगामी निर्वाचनमा पनि ठूलो क्षति बेहोर्न सक्ने अनुमान गरिएको छ। यद्यपि एमाले नेताहरूले भने आगामी निर्वाचनमा एमाले बहुमत ल्याउने दावी गरेका छन्। हामी गठबन्धन हराउनलाई वा हामी जित्नका लागि कार्यनीति कुराहरू ठाउँ ठाउँमा गर्छौँ। यो चुनावी रणनीति भन्ने भन्नुहुन्छ तपाईँहरू पत्रकारहरूले, यो कार्यनीतिक दाउपेच हो। तर मूल रूपमा हामी हाम्रो मेजोरिटीमै सरकार बनाउने गर्ने तयारीमा छौँ, यो चाहिँ क्लियर हुनुहोस्। सत्ता गठबन्धन एक भएर निर्वाचन लड्दा एमालेलाई विरासत जोगाउन मुस्किल पर्ने देखिएको छ। एमालेका हेभी वेट नेताहरूलाई फेरि संसद फर्कन गाह्रो हुने देखिएको छ। यद्यपि एमाले भने तत्कालीन ओली सरकारले गरेका राम्रा कामलाई लिएर जनताको बीचमा जाने बताएका छन्। गठबन्धन गरेर जाने सत्तारूढ दलको निर्णयले समेत कतिपय नेता रुष्ट भन्दा त्यसको फाइदा एमालेलाई हुने उनीहरूको बुझाइ छ। चरम एउटा आकाङ्क्षा देशलाई बनाऊ भन्ने आकाङ्क्षाले अभिप्रेरित हुनुहुन्थ्यो केपी ओली। दुई तिहारी एउटा काम त गर्यो कि हामीले संविधान संशोधन गर्न लिम्पियाधुरा लिपि लिएर कालापानी क्षेत्र हाम्रो भनेर देशभक्तिको उचाइलाई माथि पुर्याएर सम्पूर्ण सांसदहरूले एक ठाउँमा उभ्याउने काम त गर्यो। संविधान संशोधन भएको छ भने केपी ओलीका पालामा मात्रै छ, अघिल्लो पटक पनि र दोस्रो पटक पनि, र नाकाबन्दीको सामना पनि गऱ्यौँ। मधेसभित्रको पछौटीपन या पूर्वदेखि पश्चिमसम्मको पछौटीपन या विकासका पूर्वाधारका कुरा या कोभिडको बेलाको सामना गरेका कुरा या पोखराको एयरपोर्ट भन्नुहोस् या गौतम बुद्ध विमानस्थलको कुरा भन्नुहोस् या यो टिआइएको कुरा भन्नुहोस्। एमाले एक्लै बहुमत ल्याउने दावी गरे पनि एमाले भने जस्तो परिस्थिति सहज छैन। एमाले एकातिर पाँच दलीय सत्ता गठबन्धनको सामना गर्नुपर्ने छ भने अर्कातिर एमाले जनता रिजाउने चुनावी एजेन्डा पनि गुमाउँदै गएको छ। एमसिसी र नागरिकता विधेयक जस्ता राष्ट्रिय मुद्दामा पानीमाथिको उभानो बन्न खोज्दा एमाले चुनावी एजेन्डा गुमाएको छ। मधेस प्रदेशमा केही शक्ति सुधार गरेको भए पनि अन्य प्रदेशमा भने एमालेलाई पुरानो विरासत फर्काउन कठिन छ। स्वतन्त्र उम्मेद्वारहरूको जबरजस्त उपस्थितिले असन्तुष्ट मत पनि एमाले पाउने सम्भावना अत्यन्तै न्यून छ। एमाले अध्यक्ष ओलीको लोकप्रियता पनि ओह्रालो लाग्दै गएको छ। परिस्थिति अहिले यस्तोसम्म बनेको छ कि एमाले अध्यक्ष ओली स्वयंलाई झापाबाट निर्वाचन जित्न राप्रपको साथ अत्यावश्यक देखिएको छ। त्यसमाथि पार्टी विभाजनले आगामी निर्वाचनमा एमालेलाई धक्का लाग्ने अनुमान गरिएको छ। पपुलर मतलाई हेर्ने भने एमाले कमजोर चाहिँ छैन, अहिले पनि पपुलर मत हेर्ने भनेदेखि एमालेको मत बलियो छ। त्यो मत कायम रहन्छ र त्यही मतलाई आधार मानेर हेर्ने भनेदेखि एमाले आगामी सङ्घीय निर्वाचन र प्रदेश निर्वाचनमा पनि कमजोरै चाहिँ हुँदैन। तर गठबन्धन नै मिलेर गइदियो भनेदेखि त्यसको धक्का त एमालेलाई अभियसली पर्छ नै। एमाले गठबन्धनका लागि सबै दलसँग खुल्ला रहने निर्णय गरे पनि हालसम्म कुनै दलसँग तालमेल गर्ने औपचारिक निर्णय भने गरिसकेको छैन। यद्यपि एमाले लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल, हृदेश त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, सिके राउत नेतृत्वको जनमत पार्टीसँग चुनावी तालमेलका लागि छलफल गरिरहेको एमाले स्रोतले दावी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत रकाल, काठमाडौँ।